नमस्कार, तपाईँहरूलाई स्वागत छ मेरो फेसबुक पेज पब्लिक भ्यू पेजमा तपाईँहरूलाई स्वागत छ। आजमा तपाईँहरूसँग मैले एकजना गेस्ट लिएर आएको छु। मेरो साथमा हुनुहुन्छ चाहिँ सुरेश भन्ने मान्छे आउनुभएको छ। उहाँसँग चाहिँ मेरो आज भला कसारी हुनेछ राजनीतिक सम्बन्धी, त्यसपछि लिएर चाहिँ आफ्नो पर्सनल व्यक्तिगत लिएर हरेक कुरामा चाहिँ उहाँसँग चाहिँ मेरो भलाकसारी हुनेछ। तपाईँहरूलाई हेरेर साथ दिनुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु। हेरौँ, उहाँलाई म स्वागत गर्न चाहन्छु। सुरेशजी, तपाईँलाई स्वागत छ मेरो पब्लिक भ्यू च्यानलमा। हजुर, धन्यवाद, धेरै धन्यवाद। तपाईँको परिचय सुरु गरौँ न पहिले। मेरो नाम चाहिँ सुरेश लामा हो। म चाहिँ हाल मलेसियामा बसोबास गर्छु। मेरो घर चाहिँ मकवानपुर हो, मकवानपुर भैँसे गाविस वार्ड नम्बर 2, धुमखेती गाउँपालिका भनौँ। धुमखेती गाउँपालिका मकवानपुर। हजुर हजुर। भनेपछि तपाईँ अहिले कहाँ बस्नुहुन्छ? हाल म चाहिँ मलेसियाको सेलाङ कापारमा बस्छु। तपाईँ नेपालदेखि आउनुभएको? हजुर हजुर। मलेसियामा के गर्दै हुनुहुन्छ? अहिले म चाहिँ अब मलेसियामा फ्याक्ट्री वर्कर, स्किल वर्कर भनौँ, स्किल वर्कर अब प्रोडक्सन एरियाको त्यही काम गर्छु। काम चाहिँ तपाईँको ठिकै छ? एकदम ठिकै छ भनौँ। तपाईँको चाहिँ पहिले तपाईँले के काम गर्नुहुन्थ्यो नेपालमा? पहिले चाहिँ अब यस्तो, म अब पहिला त अब पढालेखा गर्थेँ। अब अलिअलि पढियो, अब 10 पास गरियो होइन। तपाईँको पहिले फर्स्ट जब यही हो? फर्स्ट जब यही हो। तपाईँलाई काम मन परेको छ या छैन, कस्तो लाग्छ? अब काम भनेको त अब सबैलाई मनपर्ने हुने कुरो होइन। अब काम गर्दाखेरि चाहिँ अलिकति बोरिङ टाइप पनि हुँदो रहेछ, अब ठिकै छ, अब काम भनेको कामै हुँदो रहेछ, अब ठिकै छ भनौँ। त्यो पनि काम गर्दा चाहिँ आफ्नो मनमा चाहिँ सन्तुष्ट चाहिँ मिलिरहेको छ? सन्तुष्ट छ। तपाईँको यसो फ्युचर प्लानिङ, तपाईँले भविष्यमा तपाईँको के गर्ने सोच छ? फ्युचर प्लानिङ भनेको अब सबैको, चाहे तपाईँको होस् चाहे मेरो होस्, सबैको अब ग्रेट अपर्च्युनिटी अनि त्यो चाहिँ ग्रेट अब फ्युचर हेर्ने सबैको अब त्यही हो। म पनि अब सकेसम्म चाहिँ अब राम्रै खोज्ने, राम्रै गर्ने, राम्रै होस् भन्ने चाहिँ मेरो नि अब त्यही हो विचार छ। मैले कता कताबाट सुनेको थिएँ तपाईँ अलिकति राजनीतिमा पनि तपाईँको अलिकति चासो छ हो? राजनीतिक विषय भनेको अब अहिलेको जुन जेनेरेसन छ, अहिलेको जुन टाइम छ, सबैलाई अब चासोको विषय पनि हो, एकदम अब चासो लिनुपर्ने कुरा पनि हो। त्यही भएर चाहिँ मलाई अब चासो छ, अब चासो विषय हो, अब म चासो पनि लिन्छु। त्यही हो। त्यसो त अहिलेको अवस्था अनुसार चाहिँ तपाईँलाई हाम्रो नेपालको राजनीति चाहिँ तपाईँलाई कस्तो लाग्छ अहिलेको अवस्था अनुसार? अब अवस्था अनुसार भन्दा नि अब बाहिरको कुरो, राजनीतिक विषय अब बाहिरको हेरेर त अब हाम्रो नेपालको भनेको एकदम नाजुकै छ। किन भन्दाखेरि चाहिँ अब बाहिरको हेर्नुहोस् र हाम्रो नेपालको हेर्नुहोस्, धेरै फरक छ। नेपालमा र बाहिरकोमा धेरै फरक छ। किन भन्दाखेरि चाहिँ अब बाहिर देशमा हेर्ने हो भन्दाखेरि चाहिँ अब धेरै देशमा चाहिँ अब लिमिटेसन हुन्छ, सबै आफ्नो कुराको अब एकदम अब मन्त्री, त्यसपछि गएर प्रधानमन्त्री, राष्ट्रपति बन्ने पनि एकदम लिमिटेसन छ। हाम्रो नेपालमा त्यस्तो छैन, अब जसले सक्छ त्यसले चाहिँ अब गर्ने, त्यसपछि गएर अब आफ्नो अब स्वार्थ पुरा गर्ने टाइपको चाहिँ छ। त्यही भएर चाहिँ अब अलिकति नेपाल र बाहिर हेर्दाखेरि, कम्पेयर गर्दाखेरि चाहिँ अलिकति फरकै देख्छु म। यस्तो फेरि अहिले नेपालमा पनि के हुन्छ भने प्रायः जस्तो चाहिँ हाम्रो सरकार चाहिँ फेरबदल भइरहने, च्यानल भइरहने। कहिले चाहिँ अब अर्कैको सरकार थियो भने भोलि चाहिँ फेरि अर्कैको सरकार हुन्छ, त्यो विषयमा त अब भनाइ के छ? र अहिले चाहिँ पहिले अस्ति चाहिँ भर्खर उसको केपी ओली र प्रचण्डको सरकार थियो। हजुर। अहिले फेरि केपीले चाहिँ प्रचण्डलाई छोडेर केपी र चाहिँ देउबाको सरकार बनिरहेको छ नि। ए विषयमा चाहिँ तपाईँ के छ, सन्तुष्ट छ? यो कुरामा चाहिँ म सिधै कुरा गर्नु पर्दाखेरि चाहिँ यहाँ चाहिँ म स्वार्थ देख्छु जस्तो लाग्छ है। किन भन्दाखेरि चाहिँ अब निस्वार्थ भएर काम गर्ने भने चाहिँ यस्तो हुने थिएन होला जस्तो पनि लाग्छ। किन भन्दाखेरि अब हामी सर्वसाधारण जनता भने चाहिँ एकदम अलिकति इनोसेन्ट, अलिकति नबुझ्ने, अलिकति अब त्यस्तै लाग्छ मलाई चाहिँ। नभए त तपाईँको अब प्रमुख प्रतिपक्षी दल लाई मिलेर चाहिँ यहाँ चाहिँ अब सरकार बनेको छ। सरकार बन्दाखेरि चाहिँ अब तपाईँको अब
हुन्छ नि त अब एउटा अलिकति अब प्रमुख प्रतिपक्षी दल भएपछि त अब कम्पिटिसन हुन्छ, कम्पिटिसन भएपछि त अब यहाँ धेरै कुरा फरक पर्छ, तर त्यस्तो भएन यहाँ। अब पहिले चाहिँ अब एउटा स्वार्थ पुरा गरेको हो कि जस्तो कुनै कुरा लाग्यो मलाई चाहिँ। अब पहिला प्रचण्ड र अब तपाईँको शेरबहादुर देउवाले चाहिँ सरकार बनायो, अनि पछि मिलेर चाहिँ अहिले फेरि केपी र अब शेरबहादुर देउवाले चाहिँ सरकार बनाएको छ। यसमा चाहिँ अब अलिकति हामी सर्वसाधारण जनतालाई चाहिँ नराम्रो देखिने, अलिकति नराम्रो छाप लागिने जस्तो कुरा चाहिँ देखिएको छ, त्यो त अलिकति ठिक भने कि जस्तो लाग्छ। अनि तपाईँ एउटा कुरा के छ भने अहिले चाहिँ एउटा भनाइ छ नि, अहिले चाहिँ सबले भनिरहनु भएको छ, हाम्रो जनताहरूले पनि, हाम्रो दर्शकबिनहरूले पनि भनिरहनु भएको छ, जुन चाहिँ धुरानी शर्माको कारणले गर्दाखेरि केपी ओलीको मान्छे र शेरबहादुर देउवाको मान्छेहरू पक्रिने, पक्रेर चाहिँ जेल जाने सम्भावना भएको कारणले तिनी दुइटा मिलोमत भएर सरकार बनाई भन्ने चाहिँ एउटा हाम्रो भनाइ छ नि, सबले त्यही भनिरहेको छ। त्यसमा तपाईँ के भन्नुहुन्छ, त्यो कुरा सही हो या गलत? अब हुनु त यस्तो हो, अब कता कता त्यो कता कता हाम्रो केपी ओलीज्यू पनि अब कता कता त्यो के जमिनतिर कहाँ कहाँ अब फसिएको कुरो सुनेको छ, अब त्यस्तो पनि भएको छ। अनि त्यसपछि एक कर्म त अब समातिने, अब त्यसपछि गएर अब जेल सजाय हुने भन्ने कुराले नै अब त्यस्तो भए पनि हुनसक्छ। तर हुन त अब राजनीतिक विषय त अब हाम्रो जुन सर्वसाधारण जनता छ, हामी जस्तो अब सामान्य मान्छे छ, त्यस्तो मान्छेलाई बुझ्ने अनि त्यसपछि गएर सिम्पल वेमा हेर्ने हो भन्दाखेरि त अब बुझ्ने कुरा होइन। त्यही पनि अब भित्री कुरा उनीहरूको छुट्टै हुन्छ, बाहिर देखावटी छुट्टै, हाम्रो भित्री कुरा छुट्टै हुन्छ। त्यही भएर चाहिँ अलिकति फरक हुने हो कि भन्ने कुरा हो, भए पनि हुन पनि सक्छ त्यो कुरा चाहिँ, अब हामीले तोकेर भन्न सक्दैन हामी भनेको अब थाहा हुन्न त्यही हो। भनेपछि तपाईँको के भने सामान्य सर्वसाधारण जनताहरू छ, सामान्य सर्वसाधारण चाहिँ मान्छे जसरी पनि नेताहरूले दबाएर राख्ने एकदम अलि झुटो, कारण भनेको उनीहरूलाई मात्रै लाग्ने हो, आफ्नो उनी नेताहरूले लाग्दैन एकदम सकेसम्म उनीहरू भनेको। तपाईँलाई म क्वेसन सोध्न चाहन्छु, अर्को एउटा आर्जो राणा शेरबहादुर देउवाको पत्नी आर्जो राणा चाहिँ भुटानी शरणार्थीको एउटा केस परिरहेको थियो, त्यो सम्बन्धी तपाईँलाई केही जानकारी छ? अब तपाईँको अब जानकारी भन्दाखेरि नि परराष्ट्र मन्त्री बन्नु भएको छ नि उहाँले, हजुर, केको लागि बन्नु भएको होला? एकदम यो कुरामा चाहिँ के हुन्छ भने छर्लङ्ग के हेर्ने हो भन्दाखेरि चाहिँ अब त्यस्तो अब भ्रष्टाचारी त्यसरी गएर अलिकति अब नराम्रो कुरामा फसेको मान्छे अब तपाईँको अब परराष्ट्र मन्त्री भनेकै अब बाहिरको होइन, यो सिम्पल कुरामा हेर्दा नि बाहिरको कुरा, अब परराष्ट्र मन्त्री भनेको छुट्टै कुरा हो नि। अनि जुन मान्छे चाहिँ त्यस्तै अब नराम्रो कुरा नेगेटिभ कुरामा फसिया छ, अब त्यही मान्छे परराष्ट्र मन्त्री हुनु भनेको त अब फरक कुरा हो नि, फरक कुरा भन्दा नि एकदम अब नराम्रो कुरो हो त्यो त। त्यही भएर चाहिँ अब सरकार राम्रो छैन भनौँ कि अब पार्टीगत रूपमा पार्टीहरू राम्रो छैन भनौँ कि अब जुन अब के भनौँ त यसमा चाहिँ के भन्दाखेरि चाहिँ अब जुन राजनीतिक दलहरू छ, राजनीतिक दल भनेको एकदम स्वार्थी हुँदो रहेछ भन्ने चाहिँ मेरो कुरा हो, जहाँसम्म लाग्छ मलाई चाहिँ अब राजनीतिक दल भन्दा चाहिँ अब राणा शासन ठिक लाग्छ जस्तो लाग्छ। किनभने एकलौटी रूपमा एकलौटी कुरामा उसले शासन गर्ने भयो, नभए त अब हेर्नु न। भनेपछि तपाईँलाई चाहिँ राजा फर्किनुपर्छ भन्ने चाहिँ तपाईँको सोचाइ हो? होइन होइन, राजा फर्किनु भन्नुभन्दा अब राजा भनेको त अब तपाईँको उहाँले राणा शासन भनेपछि त्यही त भन्नु। अब कुरा चाहिँ के भन्दाखेरि चाहिँ राणा शासनकालमा अब एकलौटी शासन गरे पनि उसको जे कुरा हुन्थ्यो, जहाँ कुरा हुन्थ्यो, एकलौटी उसले अब शासन गर्छ नि त, त्यो एकदम ठिक हो। अहिले के छ भने मन परेछ, केपी ओली आएछ, केपी ओलीले गरेछ छुट्टै कुरा, अब शेरबहादुर आएछ, शेरबहादुर छुट्टै कुरा गरेछ, प्रचण्ड आएछ, प्रचण्ड छुट्टै कुरा गरेछ, त्यही हो कुरा। त्यही भएर चाहिँ अब लास्टमा तपाईँलाई एउटा कुरा सोध्न चाहन्छु, तपाईँलाई मनपर्ने नेता कुन हो? कुरा र उसले अब भाषणगत अब भनौँ न एउटा अब अलिकति जनताले देखाउने अब अलिकति उपक्षा अलिकति उसको हेरेर चाहिँ म के बोली राम्रो चाहिँ, किनभने उसको भाषा नै ठिक छ। भनेपछि अहिलेको सरकार चाहिँ तपाईँलाई मन परेको छ, के बोली भन्नुभयो नि मनपर्छ भनेर? होइन होइन, जुन गठबन्धन सरकार बनाएको उनीहरूले गठबन्धन भए पनि
भनौँ न अब सिङ्गल सिङ्गल एउटा अब छुट्टै आफ्नै आफ्नै बलले अलिकति आफ्नै उसले बना भए चाहिँ अब केपी ओली एकदम म समर्थकको कुरा हो, केपी ओली ठिक हो, तर भाषणगत रूपमा है उसको अब कुरा, उसको अब विचार, उसको अब प्लानिङ चाहिँ राम्रो लाग्छ। तै पनि अब अहिले गठबन्धन सरकार आएर उनीहरूले अब मिलेर मिलोमहतोमा गरेको सरकार चाहिँ मलाई ठिक लाग्यो, एकदम ठिक लाग्यो, किनभने प्रमुख विपक्षी दल हो उनीहरू, त्यही भएर चाहिँ मलाई राम्रो लाग्यो। म तपाईँलाई अर्को क्वेसन सोध्न चाहन्छु, तपाईँ चाहिँ अब चाहिँ तपाईँको भविष्यको प्लान के छ, तपाईँ यहाँ राजनीतितिर छिर्ने प्लान छ कि या छैन? राजनीतिक कुरामा चाहिँ म अब सानैदेखि एकदम इन्ट्रेस्टिङ इन्ट्रेस्ट मेरो यसो बुझ्दा तपाईँ राजनीतिको अलिकति चासो लिनु हुँदो रहेछ सायद मेरो र मेरो दसैँ बहिनीको चाहिँ सोचाइअनुसार तपाईँ राजनीतिमा छिर्नु हुन्छ कि जस्तो लाग्यो क्या, त्यो भएर के छ राजनीतिमा प्रवेश गर्ने हो या होइन? जहाँसम्म मैले बुझेको छु, जहाँसम्म मैले गरेर हेरेको छु होइन, अब राजनीतिक कुरामा भने चाहिँ अब राजनीति गर्नलाई चाहिँ अलिकति एउटा पावर चाहिने, सोर्स फोर्स चाहिने, अलिकति आफूसँग अब पैसा चाहिने जस्तो लाग्छ। तै पनि हामी जस्तो अब सिम्पल वे सिम्पल अब थिङ्किङले लिएर चाहिँ राजनीति गर्न सक्दैन जस्तो लाग्छ। त्यही भएर अब राजनीति इन्ट्रेस्ट नभए हामी इन्ट्रेस्टेड छ भए पनि अब राजनीतिक विषय भन्दा नि अब जसमा लाग्छ म चाहिँ यति चाहिँ गर्छु कि अब गाउँठाउँमा आफ्नो गाउँ विकास गर्नलाई, आफ्नो अब ठाउँ विकास गर्नलाई चाहिँ अब आवाज उठाउने, आवाज गर्ने, अब त्यसपछि सतर्क गर्ने गर्ने चाहिँ गर्छु भन्ने चाहिँ सोचिरहेको छु। भनेपछि चाहिँ अहिलेसम्म के आफ्नो गाउँ र आफ्नो वडा या आफ्नो छिमेकी विकास गर्नलाई केही केहीसम्म चाहिँ म सहयोग गर्छु राजनीतिमा भन्ने चाहिँ तपाईँको सोचाइ रहेछ। एकदम धन्यवाद। मेरो साथमा एकजना दर्शक आउनुभएको थियो, सुरेश लामा भन्ने, उहाँसँग आज चाहिँ रमाइलो कुराकानी भयो। फेरि म तपाईँहरूलाई अर्को अर्को कन्टेस्टेन्ट लिएर आउनेछु अर्को भिडियोमा, फेरि भेटौँला। हस् त, धन्यवाद। हजुर, नमस्ते।